के अर्जेन्टिनीहरू साँच्चै नेपालीलाई घृणा गर्छन्? पछिल्लो समय थुप्रै नेपालीहरूको दिमागमा एउटा उक्ति बसेको छ, अर्जेन्टिनीहरू नेपालीलाई घृणा गर्छन्। अर्जेन्टिनीहरूले नेपालको झण्डा जलाएका थिए। जब जब विश्व स्तरमा चर्चा पाउने अन्तर्राष्ट्रिय फुटबल खेलहरू हुन्छन् तब तब अर्जेन्टिनाको चर्चा हुन्छ। धेरै नेपालीहरूले अर्जेन्टिना चिनेको पनि त्यही फुटबलकै कारणले हो। संसारमा धेरै मानिसहरू छन् अर्जेन्टिनालाई चिन्ने र तीमध्ये कोही नराम्रो भन्नका लागि चिन्छन् त कोही अर्जेन्टिनालाई राम्रो देख्नका लागि चिन्छन्। जब जब अन्तर्राष्ट्रिय फुटबल खेलहरू हुन्छन् थुप्रै नेपालीहरू भन्न थाल्छन् अर्जेन्टिनीले नेपालीलाई घृणा गर्छन्, त्यो देशको किन समर्थन गर्ने? तर अचम्मको कुरा के छ भने त्यसो भनेर चर्चा गर्नेहरूले न कहिल्यै कुनै अर्जेन्टिनीलाई नजिकबाट देखेका छन् न कहिल्यै अर्जेन्टिना पुगेका छन्, न त उनीहरूले कुनै आधिकारिक सञ्चार माध्यमले प्रसारण प्रकाशन गरेका कुनै सामग्री पढेका सुनेका छन्। त्यसमाथि अर्जेन्टिनी पूर्व कप्तान विश्व चर्चित फुटबल खेलाडी डिएगो म्याराडोनाले नेपालीलाई अपमान गर्दै यसो भने उसो भने भनेर पनि चर्चा हुन्छ। थुप्रै नेपालीहरूका दिमागमा बसेका यस्ता विषयहरू के वास्तवमै सत्य तथ्यमा आधारित छन् त? के साँच्चै नै सामाजिक सञ्जालमा चर्चा गरिए जस्तो अर्जेन्टिनीहरूले नेपालको झण्डा जलाएकै हुन् त? के साँच्चै नै अर्जेन्टिनीहरू नेपालीको छाया समेत देख्न सक्दैनन् त? यो सामग्रीमा हामी सत्य तथ्य कुरा के हो प्रश्न पार्नेछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरी सुनिदिनुहोला र अनिवार्य कमेन्ट पनि गरिदिनुहोला। सबैभन्दा पहिलो कुरा त सन् 1986 भन्दा पहिला आम नेपालीहरूलाई अर्जेन्टिना भन्ने देश छ भन्ने पनि थाहा थिएन। त्यो बेला नेपालमा भर्खर टेलिभिजन आएको थियो, त्यो पनि सादा, रङ्गिन त पछि आएको हो। सबैका घरमा टेलिभिजन हुने कुरै भएन, धनी मानिहरूका घरमा हुन्थ्यो। त्योभन्दा पहिला नेपालीहरूले अन्तर्राष्ट्रिय खेल हेर्ने मौका पाएका थिएनन्। ठिक त्यो बेला अर्जेन्टिनाका स्ट्राइकर डिएगो म्याराडोनाको विश्वव्यापी चर्चा थियो। संसारले उनलाई फुटबलको दुनियाँमा चमत्कार मान्दथ्यो। त्यही साल अर्जेन्टिनाले विश्वकप पनि जित्यो। पहिलोपल्ट टेलिभिजनमा विश्वकप हेर्न पाएका नेपालीहरूले म्याराडोनाको चमत्कार देखे। टेलिभिजनमा म्याराडोनासँगै अर्जेन्टिनाको झण्डा र अर्जेन्टिनाका फुटबल खेलाडीहरूले लगाउने पोसाक पनि देखे। यो बेलादेखि नै फुटबल भन्ने बित्तिकै नेपालीहरूको दिमागमा अर्जेन्टिनाले बास गरेको हो। समय क्रम सँगसँगै नेपालमा अरू देशका खेलाडीहरू र अरू देशको टिम मन पराउनेहरू पनि बढ्न थाले। 1986 यता विश्वकप जित्ने टिमहरूप्रति नेपाली नयाँ पुस्ताका दर्शकहरू आकर्षित हुँदै गए। म्याराडोना सम्बन्धी एउटा चर्चित किस्सा रहेछ बेलायतसँगको। 1986 क्वार्टर फाइनलमा अर्जेन्टिना र बेलायतको खेल हुनुभन्दा एक दिन अगाडि अर्जेन्टिनी राष्ट्रिय टिमका कप्तान डिएगो म्याराडोनालाई पत्रकारहरूले सोधेका थिए, तपाईहरू बेलायतलाई जित्नुहुन्छ त? म्याराडोनाको उत्तर थियो, जित्छौं। पत्रकारले फेरि सोधे, जित्ने के आधार छ? हाम्रो आत्मविश्वास, म्याराडोनाको उत्तर थियो। फेरि पत्रकारले सोधे, त्यो आत्मविश्वास त 1982 को फकल्यान्डको युद्धमा पनि थियो होइन र? म्याराडोनाले फेरि उत्तर दिए, त्यो युद्ध मैदानमा बेलायती सेनाको साथमा वीर गोर्खा रेजिमेन्ट पनि थियो। यो मैदानमा बेलायत एक्लै हुनेछ, त्यसैले हामी जित्छौं। ठ्याक्कै यो भनाई सन् 2018 को विश्वकप सुरु हुनुभन्दा केही अगाडि हालका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कान्तिपुर टेलिभिजनका लागि भूषण दाहाललाई दिएको अन्तर्वार्तामा पहिलोपल्ट उल्लेख गरिएको पाइन्छ। त्यसपछि धेरैले विश्वप्रकाशको त्यो भनाईलाई उल्लेख गर्ने गरेको पाइन्छ। अझ त्यो भनाईलाई धेरैले सकारात्मक व्याख्या गरेको पनि पाइन्छ भने धेरैले नकारात्मक रूपमा व्याख्या गरेको पनि पाइन्छ। तर त्योभन्दा अन्त आधिकारिक रूपमा कतै पनि उक्त भनाई सुन्न र पढ्न पाइएको छैन। उक्त भनाईलाई प्रमाणित गर्नका लागि म्याराडोनाले नै बोलेको भिडियो कतै पनि देख्न पाइएको छैन। यदि म्याराडोनाले त्यसो भनेकै रहेछन् भने त यसमा नकारात्मकता कतै देखिँदैन। झन् गोर्खालीहरूको शिर अग्लो हुने कुरा गरेका छन्। अझ रमाइलो कुरा त के छ भने म्याराडोनालाई नै भेटेर उनीसँग संवाद गरेका एकजना नेपालीले म्याराडोनालाई गोर्खा रेजिमेन्ट छ भन्ने नै थाहा नभएको बताएका छन्। नेपालम्याग.com का लागि गोकर्ण गौतमले म्याराडोनालाई भेटेर उनीसँग संवाद गरेका सुरेश केसीसँगको संवादका आधारमा लेखेको लेख अनुसार ललितपुरको इमाडोलका सुरेश केसी पनि त्यही 2086 को विश्वकपमा म्याराडोनाको खेल हेरेर फ्यान भएका थिए। त्यति बेला उनी किशोर उमेरका थिए। तर उनीभित्र म्याराडोना प्रति यति श्रद्धा जाग्यो कि उनले अर्जेन्टिना जाने र एकपटक म्याराडोनालाई भेट्ने संकल्प गरे। उनी सन् 1979 मा अर्जेन्टिना पुगे पनि र होटलमा काम गर्न थाले।
उनको अर्जेन्टिना जानुको एउटै कारण थियो म्याराडोनालाई भेट्नु। तर सुरुका केही वर्ष त उनले त्यो मेलो मेसो नै पाएनन्। बिस्तारै उनले एउटा फुटबल क्लबका प्रशिक्षकसँग सम्बन्ध स्थापित गरे। ती प्रशिक्षक भएको क्लबले फुटबल खेलको आयोजना गरेको एउटा कार्यक्रममा म्याराडोनालाई प्रमुख अतिथि बोलाइएको थियो। उनै प्रशिक्षकका सहायताले सुरेश केसीले म्याराडोनासँग थोरै गफ गर्न पाए। उनले आफू नेपालदेखि आएको र नेपालमा म्याराडोनाका फ्यान धेरै भएको बताए। म्याराडोनालाई नेपाल भन्ने देश पनि छ भन्ने नै थाहा रहेनछ। उनले सगरमाथा भएको देश भनेर सुनाए। म्याराडोनालाई त सगरमाथा इन्डियामा छ भन्ने रहेछ। त्यो पटक उनको म्याराडोनासँग धेरै गफ नै हुन पाएन। त्यति मात्रै गफले उनको धित मरेकै थिएन। त्यसको 13 वर्षपछि फेरि सुरेशले म्याराडोनालाई भेट्न पाए। म्याराडोनालाई भेट्न साथ उनले नेपालको राष्ट्रिय झण्डामा हस्ताक्षर गर्न अनुरोध गरे। तर म्याराडोना मानेनन्। म्याराडोनाको जवाब थियो, राष्ट्रिय झण्डा देशको प्रतीक हो, त्यसैले साइन गरेर अपमान गर्दिन, बरु हातले उठाउँछु। सुरेश खुसीले पुलकित भए। एउटै झण्डा दुईजनाले बोकेर तस्बिर खिचाए। त्यसपछि म्याराडोनाले भने, मैले अर्जेन्टिना पछि पहिलो पटक अन्य देशको झण्डा समाएको यही हो, तर म खुसी छु। सँगै उनले नेपाललाई छिट्टै विश्वकप खेल्न शुभकामना पनि दिए। त्यो भेटमा म्याराडोनाले नेपालको हावापानी र खानपानका बारेमा चासो राखे। सुरेशले म्याराडोना र अर्जेन्टिनासँग जोडिएको माथि उल्लेखित किस्साका बारेमा पनि जिज्ञासा राखेछन्। सुरेश केसी भन्छन्, म्याराडोनालाई गोर्खा भनेकै थाहा रहेनछ, चिन्दै नचिनी त्यस्तो प्रतिक्रिया के दिए होलान् र। सामाजिक सञ्जालमा हिजो आज केही पोस्टहरू भाइरल भएका छन्। अर्जेन्टिनाले विश्वकप जितेपछि पाकिस्तान, भारत, बङ्गलादेशलाई धन्यवाद दियो, नेपाललाई दिएन। अर्जेन्टिनीहरू नेपालीलाई घृणा गर्छन् आदि आदि। तीसँगै यसपालिको विश्वकप अर्जेन्टिनाले जितेपछि अर्जेन्टिना इतर पक्षका समर्थकहरूले अर्जेन्टिनाको झण्डा बोकेका केही व्यक्तिहरूले बेलायत र नेपालको झण्डा जलाइरहेका फोटाहरू पोस्ट गरिरहेका छन्। उनीहरूले अर्जेन्टिनाले नेपालीलाई घृणा गर्ने गरेको दाबी गरिरहेका छन्। यस्ता पोस्टहरू सन् 2014 को विश्वकप र 2018 को विश्वकपमा पनि भएका थिए। तिनै पोस्टहरू हेरेर सर्वसाधारण नेपालीहरू अर्जेन्टिनीहरू नेपालीलाई घृणा गर्दा रहेछन् भन्ने मानसिकता बनाउँछन्। ती फोटाहरू हेर्दै जाँदा गोरा अनुहार भएका केही मानिसहरूको भिडले नेपाल र बेलायत दुवै देशको झण्डा संयुक्त रूपमा जलाइरहेको देख्न सकिन्छ। कुनै पनि देशका जनताले कुनै पनि देशको झण्डा जलाउनु धेरै ठूलो कुरा हो। त्यस्तो विषय स्वतः अन्तर्राष्ट्रिय समाचार बन्छ। तर अर्जेन्टिनाका जनताले गरेको कुनै पनि विरोध कार्यक्रममा नेपालको झण्डा जलाइएका समाचारहरू विश्वका कुनै पनि सञ्चार माध्यमहरूले पुष्टि गरेका छैनन्। अर्को कुरा, ती फोटाहरूलाई राम्ररी हेरेर तथ्य जाँच गर्दा ती फोटाहरू मिथ्या भएको र सम्पादन गरेर बनाइएको प्रष्टै देखिन्छ। अब यो विषयलाई अझै गहिरिएर हेरौं, के हो त वास्तविकता। हामीले धेरै सुन्ने गरेको फकल्यान्डको टापुलाई अर्जेन्टिनीहरू माल्भिनास आइल्यान्ड भन्छन् र बेलायतीहरू फकल्यान्ड भन्छन्। उक्त फकल्यान्डको टापुको आफ्नै कथा छ। त्यो स्वतन्त्र समुद्री टापु हो, तर त्यो अहिले 40 वर्षदेखि बेलायतको कब्जामा छ। फकल्यान्डको टापु अर्जेन्टिनाबाट 1521 किलोमिटर र बेलायतबाट लगभग 13,000 किलोमिटरको दूरीमा छ। त्यो टापुलाई सन् 1764 मा फ्रान्सले कब्जा गरेको थियो। 1765 मा बेलायतले फ्रान्सलाई धपाएर कब्जा गर्यो। सोही साल नै फेरि स्पेनले बेलायतलाई धपाएर आफ्नो बनायो। बेलायत संसारलाई उपनिवेश बनाउँदै हिँडिरहेको थियो। फेरि उसले स्पेनलाई धपायो र कब्जा जमायो। टाढा टाढाबाट आउँदै यसरी पटक पटक त्यो टापुमा विभिन्न देशहरूले परेड खेलेको नजिकैबाट हेरिरहेको अर्जेन्टिनालाई मन परेको थिएन। उसले सन् 1982 अप्रिल 2 मा आफ्नो शक्तिशाली फौज पठायो र त्यो टापुको सुरक्षाका लागि रहेका 100 हाराहारी बेलायती सेनालाई आत्मसमर्पण गर्न बाध्य बनायो। त्यो कुराले बेलायत चिडियो। त्यसको लगत्तै उसले गोर्खा सैनिक सहितको टोली पठाएर सो टापुका लागि युद्ध सुरु गर्यो। 2 महिनासम्म चलेको युद्धमा 600 हाराहारी अर्जेन्टिनी सैनिक मारिए। बेलायतले युद्ध जित्यो। त्यसयता बेलायत र अर्जेन्टिनाको सम्बन्ध शत्रुको जस्तो छ। अब कुरा रह्यो झण्डा जलाएको। 40 वर्षदेखि राज गरिरहेको उक्त टापुमा अहिलेभन्दा 6 वर्ष पहिला बेलायतले ठूलो सैन्य अभ्यास गर्न लागिरहेको थियो। सो सैन्य अभ्यासको विरोधमा राजधानी ब्युसन आयर्स स्थित बेलायती दूतावास बाहिर प्रदर्शन गर्दै अर्जेन्टिनीहरूले बेलायतको झण्डा जलाएका थिए। सन् 2016 अक्टोबर 21 तारिकमा न्यू चाइना टिभीले आफ्नो युट्युबमा अपलोड गरेको भिडियोमा उक्त दृश्य देख्न सकिन्छ।
त्यहाँ नेपालको झण्डा जलाइएको छैन। विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले समेत प्रकाशन गरेको समाचारमा बेलायतको झण्डा मात्रै जलाइरहेको देखिन्छ। बरु बेलायतको झण्डा जलाइएको ठाउँमा पछि सम्पादन गरेर नेपालको झण्डा राखेर नेपालकै झण्डा जलाए जस्तो देखाइएको छ। र यो सबै काम पनि कुनै विदेशीले गरेको होइन, नेपालीहरूले नै गरेका हुन्। अर्जेन्टिनीहरूले नेपालीलाई घृणा गर्छन् भन्ने कुरा त झन् हास्यास्पद छ। खासमा धेरै अर्जेन्टिनीहरूलाई नेपाल पनि छ भन्ने नै थाहा छैन। जतिले नेपालका बारेमा सुनेका छन् उनीहरू प्रशंसक छन्। अझ अर्को अफवाह त के छ भने गोर्खालीहरूले युद्ध लडेर जितेका कारण उनीहरू गोर्खालीलाई घृणा गर्छन्। यो भनाइ त झन् सिङ्न पुच्छरको छ। नेपालीहरू भन्दा अर्जेन्टिनीहरू धेरै शिक्षित छन्। उनीहरूलाई यस्ता बनिबनाउ कुरामा विश्वास गर्ने फुर्सद नै छैन। उनीहरूलाई राम्रोसँग थाहा छ उनीहरू बेलायतसँग हारेका हुन्, गोर्खालीसँग होइन। र बेलायती सेनाको टोकडीमा कुन कुन देशका युवाहरू सेना भएर आएका हुन् भन्ने विषयलाई उनीहरू किन हिसाब किताब गर्दै बस्छन्। गोर्खा सैनिक बारे जाने बुझेकाहरूले गोर्खा सैनिकहरूको बहादुरीको तारिफ गर्छन्। अब कुरा रह्यो दूतावास र भिसाको। के अर्जेन्टिनाले नेपालीलाई भिसा दिँदैन? अर्जेन्टिनाले नेपालीलाई भिसा दिँदैन भन्ने भाष्य त झन् बकवास हो। नेपालीहरू अर्जेन्टिना गइरहेका छन्। यदि भिसा नदिने हो भने कसरी जान्थे? त्यसको लागि प्रक्रिया छ। नेपालबाट भिसाका लागि अनलाइन आवेदन दिन सकिन्छ र पासपोर्टमा छाप हान्नका लागि भने दिल्लीमा रहेको अर्जेन्टिनी दूतावास पुग्नुपर्छ, किनकि नेपालमा अर्जेन्टिनाको दूतावास छैन। सन् 2019 मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावाली अर्जेन्टिना गएका थिए। त्यहाँका राष्ट्रपतिको निम्तोमै उनी अर्जेन्टिना पुगेका थिए। सन् 1989 मा पनि नेपालका पूर्व प्रधानमन्त्री कृतिनिधि बिष्ट अर्जेन्टिनी राष्ट्रपति कार्लोस सौल मेनेमको शपथ ग्रहण समारोहमा अर्जेन्टिना गएका थिए। थुप्रै नेपालीहरू अर्जेन्टिनामा रोजगारी गरिरहेका छन्। एउटा उदाहरण त हामीले माथि सुरेश केसीको पनि प्रस्तुत गरिसकेका छौं। अधिक नेपालीहरू अर्जेन्टिनामा नहुनु र नजानुको कारण भने अर्जेन्टिना अमेरिकन महादेशभित्र लामो समयदेखि आर्थिक सङ्कट झेलिरहेको देश हो। आर्थिक सङ्कटकै कारण उसले विदेशी कामदारहरूलाई बोलाएर प्रशस्तै काम दिन सक्ने अवस्था छैन। त्यहाँ पर्यटकहरूका लागि त्यति धेरै आकर्षित स्थानहरू पनि खासै छैनन्। त्यस्तो अवस्थामा त्यहाँ नेपालीहरू किन धेरै जान्छन् र? अर्को कुरा, अर्जेन्टिना जान ठूलो समस्या नै छैन। भिजिट भिसामा अमेरिका, क्यानाडा गएका नेपालीहरूले अनलाइन आवेदन दिएर सजिलै जान सक्छन्। त्यसरी गएकाहरूको पासपोर्टमा छाप अध्यागमनमा नै लगाइन्छ। अर्को कुरा गरौं राजदूतावासको। अर्जेन्टिना र नेपाल बीच औपचारिक दौत्य सम्बन्ध स्थापित भएको 60 वर्ष नाघिसकेको छ। सन् 1962 जनवरी 1 मा तत्कालीन राजा महेन्द्र शाहका पालामा दौत्य सम्बन्ध स्थापित भएको थियो। तर दुवै देशमा एक अर्काका राजदूतावास स्थापित गरिएका छैनन्। अर्जेन्टिनाले भारतको नयाँ दिल्ली स्थित दूतावासबाट नै नेपाललाई पनि हेर्ने गरेको छ। नेपालले ब्राजिल स्थित दूतावासबाट अर्जेन्टिनालाई हेर्ने गरेको छ। अघि हामीले माथि नै कुरा गर्यौं अर्जेन्टिनाको आर्थिक संकटको। अमेरिकी डलरमा तुलना गर्दा अर्जेन्टिनी पेसो नेपालको भन्दा सानो छ। यो सामग्री तयार गर्दाको विनिमय दर अनुसार 1 अमेरिकी डलर बराबर 173.92 अर्जेन्टिनी पेसो रहेको छ भने 1 अमेरिकी डलर बराबर 132.62 नेपाली रुपैयाँ रहेको छ। यस्तो अवस्थामा उसले दूतावास स्थापना गर्न करोडौं पेसो खर्च गर्नुपर्ने हुन्छ। सञ्चालन खर्च पनि उति नै हुन्छ। नेपालले अर्जेन्टिनाबाट तरकारी, मेसिन, पत्थर, सूर्यमुखी तेल लगायत चीजहरू आयात त गर्छ, तर धेरै ठूलो संख्यामा होइन। हजारौं नेपालीहरू अर्जेन्टिना जानलाई भिसा आवेदन गर्न पनि जाँदैनन्। त्यसैले नेपालमा दूतावासको आवश्यकतै परेको छैन। दक्षिण एसियामा नै अर्जेन्टिनाको दूतावास भारत र पाकिस्तानमा मात्रै छ। अर्जेन्टिनाबाट नेपाल घुम्न वार्षिक 3000 भन्दा बढी पर्यटकहरू आउँछन्। उनीहरू भारतमा रहेको दूतावास मार्फत नै आउँछन्। विश्वमा 195 वटा देश छन्। कुनै पनि देशले ती सबै देशहरूमा दूतावास स्थापना गर्न सक्दैनन्। नेपालले पनि हालसम्म जम्मा 25 वटा देशमा मात्रै आफ्नो दूतावास स्थापना गर्न सकेको छ। अब अन्तिम कुरा गरौं। विक्रम सम्वत 2072 सालमा नेपालमा विनाशकारी महाभूकम्प गएको बेला लियोनल मेस्सीले युनिसेफ मार्फत नेपालमा अस्पताल निर्माण गर्न आर्थिक सहयोग गरेका थिए। उनको उक्त आर्थिक सहयोगबाट नेपालमा 14 वटा अस्पताल निर्माण भएका थिए। फाउन्डेसन लियो मेस्सी नामक फेसबुक पेज मार्फत उनले उक्त कुरा सार्वजनिक पनि गरेका छन्। उनले त्यहाँ उक्त सहयोग बापत 50,000 प्रभावितहरूलाई सेवा पुगेको समेत उल्लेख गरेका छन्। यदि अर्जेन्टिनालाई नेपाल मनै पर्दैन थियो भने कसरी एउटा अनजान देशमा एउटा व्यक्तिको नाममा सञ्चालन भएको फाउन्डेसनले यो स्तरको मानवीय सहायता गर्न सम्भव हुन्थ्यो?
दर्शकवृन्द, सामाजिक सञ्जालहरूमा र आम नेपालीहरूमा रहेको एउटा भ्रमका बारेमा हामीले चर्चा गर्यौं। अर्जेन्टिनीहरूले नेपालको झण्डा जलाए, अर्जेन्टिनीहरू नेपालीलाई हेर्नै सक्दैनन् आदि आदि कुरा यति बेला अत्याधिक रूपमा सामाजिक सञ्जाल र आम मानिसहरूको जनजीवनमा सुन्न पाइन्छ। त्यसको सत्य तथ्य के हो त भन्ने बारेमा हामीले यो सामग्री बनाएका थियौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो सामग्री राम्रो लाग्यो भने शेयर गरेर आम मानिसहरूसम्म पुर्याइदिनु हुन पनि विनम्र अनुरोध गर्दछौं। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।